नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपालमा यति बेला हामी कोरोना भाइरसको दोस्रो लहरबाट आक्रान्त बनिरहेका छौँ। दैनिक जसो 9000 को हाराहारीमा संक्रमित थपिरहेका छन्। 200 जनाको हाराहारीमा मृत्यु भइरहेको छ। तर उपचार गरेर अथवा कोरोना भाइरसलाई जितेर निको भएर घर फर्कनेहरूको सङ्ख्या पनि कम छैन। यति हुँदाहुँदै पनि नेपालमा बेडको अभाव भयो, बिरामीले राम्रोसँग उपचार पाउन सकेनन्, अक्सिजनको अभाव भयो भन्ने गुनासाहरू सर्वत्र सुनिँदैछ। यति मात्र होइन, कोरोना भाइरसको तेस्रो लहर पनि आउन सक्ने र त्यसले बालबालिकालाई बढी प्रभावमा पार्न सक्ने विज्ञहरूले चेतावनी दिइरहेका छन्। कार्यक्रम समय सन्दर्भमा आज हामी मूलतः यिनै विषयमा केन्द्रित हुनेछौँ। खासमा अस्पतालको अवस्था कस्तो छ, चिकित्सकहरूले, कर्मचारीहरूले, नर्सहरूले कसरी उपचार गरिरहेका छन् र अक्सिजनको आयातको अवस्था के छ, अक्सिजनको अभाव किन भयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर लोचन कार्की। उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष हुनुहुन्छ र वीर अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस् उहाँसँगको संवाद सुरु गरौँ। डाक्टर कार्की, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा। धन्यवाद। तपाईसँग सुरुमा त यो बेडको अभाव भयो भनेर जताततै गुनासो आइरहेको छ, तपाईँहरूले पनि सुनिरहनु भएको होला। अक्सिजनको अभाव भएर पर्याप्त मात्रामा जति हामी सङ्क्रमितलाई बचाउनु पर्ने थियो त्यो बचाउन सकेनौँ भनेर चिकित्सकहरू स्वयंले भनिरहनु भएको छ। तपाईँहरूको अध्ययनले के देखाउँछ? बेडको अवस्था के हो, अक्सिजनको अवस्था के हो? हामीले नेपाल चिकित्सक सङ्घले यो पहिलो लहर आउँदादेखि नै हामीले चाहिँ यो नेपालमा पर्याप्त मात्रामा अक्सिजनको हामीसँग क्यापेसिटी छैन, पर्याप्त मात्रामा बेडका सङ्ख्याहरू त्यस कारणले गर्दाखेरि आउने अब महामारीमा यसको सङ्क्रमणको सङ्ख्याहरू बढ्दै जाँदाखेरि चाहिँ हामीलाई बेडको अभाव पर्न सक्छ, अक्सिजनको अभाव पर्न सक्छ र यसको समयमै जो गर्नुपर्छ भनेर हामीले पटक पटक भनि नै रहेका थियौँ। र अहिले दुर्भाग्यवश के छ भने सङ्क्रमितहरूको सङ्ख्या दिनौदिन एकदमै बढ्दो क्रममा छ, जसले गर्दाखेरि अहिले भएका हस्पिटल्सहरूका बेडहरू सबै प्याक छ। स्पेसली आइसियु भेन्टिलेटरको कुरै नगरौँ, यो अक्सिजन बेडहरू पाउन गाह्रो छ र पछिल्लो समय अब बेडहरू भए तापनि अक्सिजनको अभावको कारणले गर्दाखेरि उपचारमा कठिनाइ भइरहेको छ। सहज रूपमा अक्सिजन पाइरहेको छैन र डिमान्ड र सप्लाईको कुरा छ। जति अहिले अक्सिजनको डिमान्ड छ त्यो अनुसारको सप्लाई मिट हुन नसकेको कारणले गर्दाखेरि कतिवटा ठाउँमा अक्सिजनको अभावको कारणले गर्दाखेरि बेड हुँदा पनि बिरामी लिन नसक्ने अवस्था छ र भर्ना गरिरहेको बिरामीहरूलाई पनि के भन्छ बेला बेलामा अक्सिजन सकिने अवस्था आउन आँट्ने र हतार अक्सिजनको लागि हाहाकार हुने त्यस्तो परिस्थितिबाट अप्ठ्यारो भइरहेको अवस्था छ। काठमाडौँ उपत्यका लगायत देशभर अहिले अक्सिजनको मात्रा कति हो, हामीसँग भएको कति हो, क्षमता कति छ र हामीले आयात गरेको समय कति माग हो र आपूर्ति कति भइरहेछ? अहिले कस्तो छ भन्नेदेखि अहिले प्रेजेन्टको कुरा गर्ने हो, अहिले जति हाम्रो डिमान्ड छ त्यसको आधी मात्रै सप्लाई छ। मानिलिउँ के भन्छ 7000 सिलिन्डर अहिलेको हाम्रो सप्लाई हो भने हाम्रो डिमान्ड चाहिँ भने 15000 सिलिन्डरको अहिले छ। त्यस्तो खालको स्थिति छ, ठ्याक्कै डबलको के भन्छ डिमान्ड छ। अब यसलाई मिट गर्नको लागि त्यही भएको कारणले गर्दाखेरि अब हिजो हामीले अब सुरुमै टाइममै व्यवस्थापन गर्नुपर्थ्यो, त्यहाँ त हामी चुक्यौँ। तर पनि अहिले हामीसँग जति अक्सिजन सप्लाइजहरू छ त्यसलाई एउटा त स्मार्टली ह्यान्डल गर्नुपर्ने छ। किनभनेदेखि अहिले साना हस्पिटल्सहरूमा पनि कोभिडको उपचार भइरहँदाखेरि थुप्रै अक्सिजनहरू खपतहरू भइरहेको छ। बरु कोभिड नन कोभिड एकै ठाउँमा मिसाउनुको सट्टा ठुलो हस्पिटलहरूलाई कोभिड हस्पिटल भनेर डेडिकेटेड गरेर त्यहाँ चाहिँ अक्सिजन सप्लाई राम्रो बनाएर र बाँकी अरू हस्पिटल सानो हस्पिटलहरूमा चाहिँ त्यसलाई चाहिँ अब फिभर क्लिनिकहरू र नन कोभिड हस्पिटलहरू चलाउन सकिएकोमा त्यो बेटर होला। अर्को कुरा थुप्रै मानिसहरूले चाहिँ अहिले कोभिडको डरले अक्सिजन नपाइला भनेर प्यानिक भएर घर घरमा अक्सिजन पनि राखेको अवस्थाहरू छ। अब त्यसलाई पनि अब हामीले चाहिँ वास्तवमा अक्सिजन भनेको त एउटा औषधि जस्तो यो चाहिँ अब कति लिने कसरी लिने भन्ने कुरा अक्सिजन राखेर मात्रै हुँदैन, त्यसलाई अक्सिजनलाई कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान पनि हुनुपर्छ। अक्सिजन एकपल्ट चाहिने भइसकेपछि घरमै राखेर पनि उपचार मात्रै पनि गर्न सकिँदैन, किनभनेदेखि अक्सिजन चाहिने अवस्था आइसकेपछि चाहिँ हस्पिटलमै लिएर आएको राम्रो हो। त्यस कारणले पनि घर घरमा राखिएका अक्सिजनका सिलिन्डरहरूलाई पनि हामीले पब्लिकलाई अवेर गरेर निकाल्नुपर्ने अवस्था छ। र अर्को कुरा चाहिँ जुन अक्सिजन सप्लाईको एउटा सजिलो व्यवहारिक हामीले त्यसको बाटो पनि हामीले खोज्नुपर्ने छ। सुरुमा अक्सिजनको सप्लाईहरू अब सिसिएमले दिने भन्ने अहिले स्वास्थ्य मन्त्रालयले
बाट लिने भनेर भनिएको छ। तपाईँलाई कसरी अक्सिजन चाहिँ सजिलो तरिकाले चाहिँ हस्पिटलमा सप्लाई गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा सहज बाटो खोज्नु पर्ने छ। र कतिवटा अक्सिजन्सहरू छापा हानिएका छन्, ती अक्सिजनहरू पनि एउटा सेन्ट्रल कलेक्सनमा नल्याइकन कुनै अब पुलिसमै होला, कोही सशस्त्रमै होला, कोही आर्मीमा होला भने ती अक्सिजनहरूलाई चाहिँ एउटा सेन्ट्रल बास्केटमा राखेर त्यसलाई कसरी इजी सप्लाईको बाटो सजिलो बनाउने भन्ने कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँले जस्तो यो अक्सिजन सिलिन्डरमा माग र आपूर्तिमा झन्डै 50% भिन्नता देख्दै गर्दा काठमाडौँ उपत्यकामा झन्डै 1 लाख र देशभर 1,70,000 अक्सिजन सिलिन्डरहरू छ भनिएको थियो। त्यो पर्याप्त हो कि होइन? हामीलाई सिलिन्डरको अभाव हो अथवा ग्यासको अभाव हो? सुरुमा हामीलाई भन्दाखेरि सिलिन्डरको अभाव हो, ग्यासको हामीलाई कुनै पनि अभाव छैन भन्ने खालको इन्फर्मेसन थियो, जसले गर्दाखेरि खालि सिलिन्डरको अभाव हुने भएकोले गर्दाखेरि फिलिङ र त्यसलाई ट्रान्सपोर्टेसनमा प्रब्लम हुने हो। तर हामीसँग अक्सिजनको चाहिँ सप्लाई इनफ छ भन्ने खालको इन्फर्मेसन थियो। तर वास्तवमा अहिले चाहिँ सप्लाईमै कमी छ, अहिले अक्सिजन ग्यासमै कमी छ। किन भन्दाखेरि चाहिँ सिलिन्डरहरू खाली सिलिन्डरहरू हस्पिटलमा छन् तर हस्पिटलले फिल गर्न सकेको छैन। जसले के भन्छ 100वटा सिलिन्डरले काम चलाइरहेको थियो, आज 40वटा सिलिन्डरले काम चलाइरहनु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले सिलिन्डर भन्दा पनि ग्यास सप्लाई के भन्छ इस्यु बेसी छ। हामीले अहिले कोरोनाको सेकेन्ड वेभको सामना गरिरहँदा फर्स्ट वेभमा जति सङ्क्रमण बढेको थियो अथवा जति अक्सिजन र बेडहरूको आवश्यकता परेको थियो त्यो अनुसारको आवश्यकता नपर्ला भन्ने हाम्रो अनुमान भएर हामीले त्यो अनुसारको तयारी गर्न सकेनौँ अथवा समस्या कहाँनिर देखियो? त्यो कुरामा चाहिँ कस्तो भने हामीले त यो अवस्था आउँछ भनेर पहिलेदेखि नै भनेको थियौँ। तर के भन्छ जुन फर्स्ट वेभमा जे राम्रो कामहरू भएको थियो त्यो पहिलो लहरमा भएका राम्रा कामको कन्टिन्युटी सेकेन्ड लहरमा आउँदाखेरि त्यसलाई कन्टिन्युटी दिएन। एउटा कुरा त्यहाँ कमजोरी भयो। दोस्रो कुरा हामीले पहिलो लहरमा सिकेका कुराहरू हामीले नसिके जस्तै गरिकन बस्यौँ अथवा सिकेका कुराहरूलाई व्यवहारिक रूपमा अप्लाई गर्न सकेनौँ। त्यहाँ अर्को हाम्रो कमजोरी भयो। पहिलो लहरमा त हामीले समयमा लकडाउन गर्न सकेका थियौँ, समयमा सीमाहरूलाई नाकाहरू बन्द गर्न सकेका थियौँ। अनि कन्ट्याक्ट ट्रेसिङ अहिलेको भन्दा धेरै राम्रो भएको थियो। अब अहिले पछिल्लो समयमा चाहिँ कोभिडको सङ्ख्या जब घट्दै गयो पहिलो लहर पछाडि कोभिड सके जस्तै गरिकन हामीले बनाएका नियमहरू, हामीले बनाएका नीति कार्यक्रमहरू र योजनाहरूमा हामीले त्यति ध्यान दिन सकेनौँ र दोस्रो लहरको पर्याप्त मात्रामा तयारी गर्न सकेनौँ। त्यसमा दोस्रो लहर आउँछ भन्ने कुरा सबैलाई थाहा थियो। किनभनेदेखि बेलायतमा, फ्रान्समा, अन्य मुलुकहरूमा दोस्रो लहरको अवस्था हामीले देखिरहेको थियौँ र बिस्तारै भारत पनि आइसकेको थियो। हुन त पहिलो लहरमा पनि हामीसँग समय के थियो भनेदेखि चीनको वुहानबाट सिधै नेपाल नहुँदै यो अब विभिन्न मुलुक हुँदै हुँदै युरोप अमेरिका हुँदै भारत हुँदै नेपाल आउँदाखेरि 3 महिना लागिसकेको थियो। तर दोस्रो लहरमा त हामीसँग प्रशस्त मात्रा पनि समय पनि थियो र अनुभव पनि थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यतिखेर यो दोस्रो लहरको यो जुन महामारीको यो भयावह स्थिति आउँछ भन्ने कुरालाई हामीले वास्ता गरेन। यस्तो हुँदैन भन्ने खालको जुन चाहिँ जिम्मेवार भनौँ न व्यक्तिहरू बस्नु भएको छ उहाँहरूले चाहिँ यसलाई हल्का रूपमा लिएको कारणले गर्दाखेरि नै यो अवस्था आएको होइन भनेदेखि चाहिँ त्यो बेलामा अब जुन प्रोजेक्सन्सहरू गरिएको थियो यस्तो खालको सङ्क्रमण यति सङ्ख्यासम्म पुग्न सक्छ भन्ने कुराहरूको प्रोजेक्सन्सहरू भएको थियो, त्यो अनुसारले अक्सिजनहरू, बेडहरू, सबै चिजहरूको व्यवस्थाहरू गर्नु पर्थ्यो। र अहिले तपाईँले कन्ट्याक्ट ट्रेसिङ हेर्नुभयो भने कन्ट्याक्ट ट्रेसिङहरू एकदमै भएको छैन। अब जतिसुकै हामीले बेड र अक्सिजन बढाए पनि कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्न सकेनौँ भने यो सङ्क्रमणको जुन चेन अफ ट्रान्समिसन छ, सङ्क्रमण जुन हुने प्रक्रिया छ त्यो हामीले रोक्न सक्दैनौँ। जबसम्म हामीले सङ्क्रमण हुने प्रक्रिया रोक्न सक्दैनौँ तबसम्म सङ्क्रमण फैलिरहन्छ र जबसम्म सङ्क्रमण फैलिरहन्छ तबसम्म हामीले जतिसुकै अक्सिजन र बेड थपे पनि हामीलाई पुग्नेवाला छैन। त्यस कारणले गर्दाखेरि एकातिर तत्कालको लागि हामीले अक्सिजन र बेड त बढाउनु जरुरी नै छ। तर त्यो सँगसँगै त्योभन्दा एकदमै इम्पोर्टेन्ट कुरा भनेको हाम्रो जुन मुहान हो इन्फेक्सनको सोर्स अफ इन्फेक्सन भनेको जुन व्यक्तिबाट व्यक्तिलाई सार्ने जुन यो चेन अफ ट्रान्समिसन छ त्यसलाई हामीले रोक्नुपर्ने छ। त्यो गर्नको लागि हामीले जुन अहिले गरेको टेस्टको सङ्ख्याले पुग्दैन। हामीले जतिसक्दो धेरै टेस्टहरू हामीले गर्न सकेको खण्डमा त्यो पनि लक्षित वर्गहरूमा जो चाहिँ सङ्क्रमितको कन्ट्याक्टमा आउनुभएको छ, उहाँहरूको सङ्गतमा आउनुभएको छ, तिनीहरूको हामीले पर्याप्त मात्रामा टेस्ट गर्न सकेर उहाँहरूलाई हामीले बेग्लै छुट्टै राख्न सकेको खण्डमा 14 दिन हामीले उहाँहरूलाई छुट्याएर राख्न सक्यो भने उहाँहरूले अरूलाई सङ्क्रमण फैलाउनुहुन्न, जसले गर्दाखेरि चाहिँ यो चेन अफ ट्रान्समिसन रोकिन्छ। तर जबसम्म हामीले यो चेन अफ ट्रान्समिसनलाई ब्रेक गर्न सक्दैनौँ यो सङ्क्रमण फैलि नै रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कन्ट्याक्ट ट्रेसिङ र टेस्टमा एकदमै ध्यान दिनुपर्ने छ। जुन
बेसिक साइन्स हो यो भाइरसको। यो सेकेन्ड वेभको हामीले सामना गर्दै गर्दा सिकाएको, तर दोस्रो लहरमा हामीले त्यो केही पनि गर्न सकेनौँ। र सँगसँगै अहिले हामी सुरुमा बेडको कुरा गरिरहेको थियौँ, अहिले अक्सिजनको कुरा गरिरहेको छौँ। र अर्को अब भोलिको दिनमा आउन सक्ने क्राइसिस भनेको जनशक्तिको, जसबारेमा हामीले सोचेकै छैनौँ, त्यसको लागि हामीले प्लानै गरिरहेको थियौँ। किनभने अब बिस्तारै बिस्तारै सङ्क्रमितको सङ्ख्याहरू झन्झन बढ्दै जाने, तर एकातिर चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरू चाहिँ अहोरात्र खटेका छन्, 24 घन्टा 48 घन्टा खटिएका छन्, थाक्दै पनि जान्छन्, बिरामी हुँदै जान्छन्, कतिजना सङ्क्रमित हुँदै जान्छन्। र हामीले बेड थप गर्दै जाँदा, आइसोलेसन सेन्टरदेखि लिएर हस्पिटलको बेड थप्दै जाँदाखेरि चाहिँ हामीलाई प्रशस्त मात्रामा स्वास्थ्यकर्मीहरू चाहिन्छ। त्यस कारणले ती स्वास्थ्यकर्मी, ती चिकित्सकहरूको व्यवस्थापन कसरी गर्ने, तिनीहरूको क्यापासिटी बिल्डिङ, खालि नम्बर थपेर भएन, उनीहरूलाई ट्रेनिङ, यो कोभिड सम्बन्धी, क्रिटिकल केयर सम्बन्धी, इमर्जेन्सी म्यानेजमेन्ट सम्बन्धी, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल सम्बन्धी यस्ता खालका ट्रेनिङ्सहरू पनि दिनुपर्ने छ, उनीहरूलाई तयारी अवस्थामा बनाउनु पर्ने छ। त्यसको लागि हामीले अहिले पनि केही पनि तयारी गरिरहेको अवस्था छैन। जसरी भारतमा तपाईँले हेर्नुभयो भनेदेखि अब एमबिबिएस पढेर एमडीको तयारी गरेका चिकित्सकहरूलाई अहिले युद्धको मैदानमा ल्याइएको छ। उनीहरूलाई एमबिबिएस पछाडि एमडी पढ्नको लागि जुन तयारी गर्ने 4 महिना समय दिइन्छ, तिमीहरू अहिले आत्तिनु पर्दैन, घरमा बसेर पढ्नुको सट्टा काम गर्न आऊ भनेर उनीहरूलाई उत्प्रेरित गरिएको छ। 100 दिनभन्दा ज्यादा काम गर्ने, कोभिडमा काम गर्नेहरूलाई प्रधानमन्त्री कोभिड सम्मान दिइन्छ भनेर घोषणा गरेको छ। डाक्टर साहब, त्यो विषयमा म आउँछु, तपाईँले उठाएको यो विषयमा चाहिँ म आउँछु। अन्डरमा परिचालन गरिएको छ, फिफ्थ मेडिकल स्टुडेन्टहरूलाई परिचालन गरेको छ। यसरी जनशक्तिहरूलाई पनि परिचालन गरेको छ। हाम्रो पनि त्यो अवस्था आउन सक्छ भनेर हामीले अहिलेबाट जनशक्तिहरूको तयारी गर्नुपर्छ, किनभने यसै पनि हाम्रो जनशक्तिहरू कम छ, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यस कारणले जनशक्तिको तयारीमा पनि हामीले ध्यान दिनुपर्छ। अहिले जस्तो यो अवस्था आउनुमा आम नागरिकको जिम्मेवारी अथवा उहाँहरूको कमजोरी कति रह्यो र सरकारको कमजोरी कति रह्यो? यसमा सबैले के भन्छ जिम्मा लिनुपर्छ। सरकारले पनि आफ्नो तर्फबाट, सरकार एउटा अभिभावक हो, सबैभन्दा ठुलो जिम्मा त सरकारले लिने नै हो। किन भन्दाखेरि के भन्छ, उहाँ जिम्मेवार पक्ष पोजिसनमा बसेको हुनुहुन्छ र उहाँहरूसँग रिसोर्सेस छ। उहाँहरू त्यो पोजिसनमा हुनुहुन्छ कि जहाँ उहाँहरूले पोलिसी बनाउने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्न सक्ने अवस्थामा हुनुभएकोले गर्दाखेरि मूल जिम्मेवार त सरकारले लिनै पर्छ। तर सँगसँगै जनताहरू उति नै भागीदारी छन्, उति नै जिम्मेवार छन्। किनभनेदेखि हामीले के देख्यौँ भनेदेखि जुन जुन मुलुकमा जनताहरू अनुशासित भए अथवा सरकारले जनताहरूलाई अनुशासित बनायो, त्यहाँ यो भाइरसहरू, सङ्क्रमणहरू कन्ट्रोलमा आयो। तर जुन जुन मुलुकमा जनताहरूले अनुशासनको पालना गरेनन् अथवा राज्यले पनि धेरै ठुलो चिजहरू यसलाई हल्का रूपमा लियो, त्यो मुलुकहरूमा सङ्क्रमणको दर एकदमै बढ्यो। जसरी अमेरिकामा हामीले हेऱ्यौँ भने त्यतिखेरका राष्ट्रपति ट्रम्पको बेलामा हल्का रूपमा यसलाई साधारण रूपमा लिँदाखेरि एकदमै सङ्क्रमण बढ्यो। अब त्यस्तै गरिकन अब तपाईँले हामीले छिमेकी मुलुक भारतमा मात्रै हेऱ्यौँ भने पनि भर्खरै पनि त्यहाँ चुनावहरू भएको थियो, ठुल्ठुलो र्यालीहरू भए, जसको कारणले गर्दाखेरि आज के भन्छ भारतले यो रूप देख्नु पर्यो। त्यस्तै हाम्रो मुलुकमा पनि हेर्ने हो भनेदेखि चाहिँ यो दोस्रो पहिलो लहर सकिँदा नसकिँदैखेरिकन राजनीतिक भेलाहरू, ठुल्ठुला भेलाहरू भए, 1 लाख मान्छे जम्मा पार्ने, 2 लाख मान्छे जम्मा पार्ने खालका भेलाहरू पनि भए, सँगसँगै भारत जाने कुम्भ मेलाहरूबाट फर्किने यस्ता खालका चिजहरू पनि भए, जसले गर्दाखेरि थुप्रै सङ्क्रमितहरूले छरपष्ट हुने स्थिति आयो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अब जनताहरू अहिले पनि कति एउटा एक थरीको ग्रुप छ जसले कोरोना भनेको केही पनि होइन, यो साधारण रुगाखोकी पनि मात्रै हो, खालि यो एउटा यसलाई ठुलो हेबोको रूपमा बनाइयो भन्ने खालको एउटा जनताहरूलाई त्यो तरिकाले पनि हल्का रूपमा टिका टिप्पणी गर्ने समूह पनि छ। र कतिले चाहिँ अनुशासनहरू पनि पालना, लकडाउन सरकारले नगरे पनि आफू सेल्फ लकडाउनमा नबसिकन हल्का रूपमा लिने, लकडाउन भनेर मूल बाटोमा भए तापनि सानसानो गल्लीहरूमा भेला हुने, छरछिमेकीहरू भेला हुने, अनि तरकारी पसलमा भेला हुने, चिया पसलमा भेला हुने, यस्तो खालको जुन कुराहरू भइरहेछ, भित्रभित्र बसेर अब आफू गेट टुगेदर गर्ने यस्तो खालको तरिका जुन भइरहेको छ, यस्तो लकडाउनमा पनि बिहाबारीदेखि विभिन्न चिजहरू भिडभाडहरू भइरहेछ। त्यो वास्तवमा त्यसले अन्ततोको त्यो सङ्क्रमणहरू फैलाउने काम मात्रै गर्छ, त्यसले रोक्ने काम गर्दैन। त्यस कारणले जनताहरूले पनि के भन्छ, स्वास्थ्य कर्मीहरूले, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले दिएको के भन्छ निर्देशनहरू पालना गर्नु पर्यो, आफै लकडाउनमा पनि बस्नु पर्यो। अनि सरकारले पनि आफू जिम्मेवार भएर आफूले पनि के भन्दाखेरि लिडर हेज टु लिभ बाई एन एक्जाम्पल भनेको आफूले एउटा इक्जाम्पल सेट गरेर आफूले पनि के गर्नु पर्यो भने ती पोलिसिजहरू, आफूले बनाएका पोलिसीहरूलाई आफूले पनि पालना गर्नु पर्यो। न कि आफूले चाहिँ जुलुस, नाराबाजी, यताउता, मिटिङ, सेमिनार, भेला यस्ता चिजहरू गर्नुको सट्टा उनीहरू दे हेभ टु लिड बाई एन एक्जाम्पल। त्यो भयो जसले गर्दाखेरि चाहिँ जनताहरूले पनि
जब आफ्नो के भन्छ लिडर्सहरूले आफ्नो नेतृत्व वर्गहरूले नै अब सही तरिकाले बसेपछि त तलको मान्छेहरू सही तरिकाले बस्छ। त्यस कारणले गर्दा यसमा सबै जिम्मेवार छन्, सरकार, जनता, र यसलाई जित्नको लागि चाहिँ सबैजना फेरि इन्भल्भै नभइकन हुँदैन। त्यस कारणले हामी मेडिकल एसोसिएसनले पनि हामी एक छौँ भन्ने अभियान पनि चलाएको कारणै त्यही हो। किनभने यो केवल स्वास्थ्य मन्त्रालयले, केवल सरकारले, केवल स्वास्थ्य कर्मी चिकित्सकहरूले मात्रै भएर हुँदैन। यसमा जनताहरू पनि इन्भल्भ हुनुपर्छ। विभिन्न जति पनि पोलिटिकल पार्टिजहरू हुन्छ, हामीले मेडिकल एसोसिएसनबाट अपिल पनि गरेका थियौँ। अरू काम सबै रेड अलर्ट भनेर हामीले घोषणा पनि गरेका थियौँ। र हामीले के भनेको थियौँ, जसले जे काम गरिदिनु भएको छ आफ्नो काम छोडेर अहिले कोभिडमा को रोकथाममा लागौँ। किनभने यो हामी कोभिडलाई रोकथाम गर्न सक्यो भने हामी सबै बाँच्ने हो। अब कोभिडलाई हामीले रोकथाम गर्न सकेन भने हामी सबैजना मर्ने हो। अहिले हरेकको घरमा कुनै यस्तो घर छैन जसमा कोभिड सङ्क्रमित नभएको अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो सबैको साझा लडाइँ हो। सबै पोलिटिकल पार्टी, सबै अभियन्ताहरू, सबै के भन्छ राजनीतिक दलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू, सरकारी गैर सरकारी सङ्घ सङ्गठनहरू, पेसागत सङ्घ सङ्गठनहरू, सबै नेपाली जनताहरू सबैजना चाहिँ एक ठाउँमा उभिएर आफ्नो ठाउँबाट कसरी यसलाई जित्न सकिन्छ त्यसमा चाहिँ हामी लाग्नुपर्छ। हजुर, यसमा अब स्वास्थ्य कर्मी कति जिम्मेवार, किनभने कुनै पनि व्यक्ति सङ्क्रमित भएर उसलाई हेलिकप्टर मार्फत उद्धार गरेर हस्पिटल जाँदासम्म पनि उसले उचित उपचार नपाएर ज्यान गुमाइरहेको छ। तपाईँहरूसँग समस्या बेडको हो, अक्सिजनको हो, भेन्टिलेटरको हो, आइसियुको के हो, अथवा यो कुरा तपाईँहरूले सम्बन्धित निकायलाई जानकारी गराउनु भएको छ कि छैन? किन मानिस अकालमा मृत्युवरण गरिरहेका छन्? हेर्नुहोस्, अहिलेको बेलामा सबैभन्दा जिम्मेवार भएर काम गरिरहेको भनेको स्वास्थ्य कर्मी र चिकित्सक नै हुन्। यदि कसैले आफ्नो धर्म निभाइरहेछन् भने ती भनेका चिकित्सक र स्वास्थ्य कर्मी हुन्। न उनीहरूले आजको दिनमा तलबको कुरा गरेका छन्, न भत्ताको कुरा गरेका छन्, न सुरक्षाको कुरा गरेका छन्, न खानाको। उहाँ हुनुहुन्थ्यो डाक्टर लोचन कार्की, नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्कीसँग कुरा गर्दैछौँ। उहाँसँग फेरि हामी सम्पर्क जोड्न सफल भएका छौँ। हजुर, निरन्तर गरौँ। र जुन अहिले चिकित्सकहरूले आफ्नो जीवन नभनिकन, भोक निन्द्रा प्यास नभनिकन, आफ्नो परिवार नभनिकन जुन तरिकाले अहिले चिकित्सक र स्वास्थ्य कर्मीहरूले काम गरिरहेछन्, उनीहरूले एउटा मात्रै ध्येय उनीहरूको के छ, स्वास्थ्य कर्मी चिकित्सकहरूको हाम्रो ध्येय के मात्रै छ भनेदेखि कसरी बिरामीलाई, धेरैभन्दा धेरै बिरामीलाई चाँडोभन्दा चाँडो निको पारेर पठाउने, एउटा बिरामीलाई, भर्ना भएको बिरामीलाई कसरी चाँडै ठिक बनाएर घर पठाउन सक्यो भने अर्को बेड खाली हुन्थ्यो र इमर्जेन्सीमा पर्खिरहेको अर्को बिरामीले त्यो बेड पाउँथ्यो भन्ने हिसाबले चिकित्सकहरू के भन्छ 24 घन्टा 48 घन्टा यो हिसाबले काम गरिरहेका छन्। त्यस कारणले चिकित्सकहरूले आफ्नो धर्मबाट नैतिकवान भएर यसलाई आफ्नो ठुलो धर्म मानेर आफ्नो काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यदि यस्तो बेलामा पनि यदि चिकित्सक र स्वास्थ्य कर्मीमाथि प्रश्न उठाइन्छ भने यो बडा गलत कुरा हुन्छ। किनभने अब सीताले पनि एकचोटि चाहिँ त्यो अग्नि परीक्षा दिनु होला, तर नेपालका चिकित्सक स्वास्थ्य कर्मीहरूले धेरैचोटि अग्नि परीक्षा दिइसकेका छन्। नेपालका स्वास्थ्य कर्मी र चिकित्सकहरूले भुइँचालो आउँदाखेरि पनि अग्नि परीक्षा दिइसकेका छन्। त्यतिखेर के भन्छ यो भवनहरू हल्लिरहेको बेलामा, हस्पिटलका भवनहरू हल्लिरहेको बेलामा ती हल्लिएका भवनमा बसेर स्वास्थ्य कर्मी र चिकित्सकहरू नै काम गरिरहेका थिए। जबकि चिकित्सक र स्वास्थ्य कर्मीहरूले सबैलाई टेन्टमा राखेर सुरक्षित वातावरणमा राखेर आफू काम गरिरहेका थिए र विदेशी सहयोग आउन्जेलसम्म चिकित्सक र स्वास्थ्य कर्मीले काम गरिसकेका थिए। पहिलो लहरमा पनि चिकित्सकहरूले आफ्नो के भन्छ क्षमता देखाइसकेका छन्। किनभने यो अवस्थामा विदेशी सहयोग आउन सक्ने अवस्था छैन, सबै मुलुकहरूले आफ्नो लडाइँ लडिरहेको छ। दोस्रो लहरमा पनि चिकित्सकहरूले के भन्छ आफ्नो धर्म निभाइरहेका छन्। त्यस कारणले गर्दाखेरि अब चिकित्सक र स्वास्थ्य कर्मीमाथि प्रश्न गर्नु भनेको अब फेरि अर्को अग्नि परीक्षा, अर्को महामारीलाई हामीले कुर्नु हो कि त अर्को महाभूकम्पलाई कुर्नु पर्ने हो। त्यस कारणले गर्दा स्वास्थ्य चिकित्सक अथवा स्वास्थ्य कर्मीहरू भनेको त बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहने भएको हुनाले अक्सिजन मिलाउने, बेड मिलाउने भन्ने काम भनेको म्यानेजरियल काम हो। हस्पिटलमा दुई खालको काम हुन्छ, एउटा भनेको उपचारात्मक काम हुन्छ जसमा चिकित्सकहरू इन्भल्भ हुन्छन्, अर्को भनेको म्यानेजरियल काम हुन्छ जुन भनेको म्यानेजमेन्टको काम हो, जुन भनेको हस्पिटल म्यानेजमेन्टको काम हो, जुन भनेको के भन्छ सरकारको काम हो, मन्त्रालयको काम हो, विभागको काम हो। त्यस कारणले गर्दाखेरि अक्सिजन मिलाउनु पर्ने अहिले चिकित्सक स्वास्थ्य कर्मीहरूले बिरामी जाँच्ने बाहेक थप काम के गरिरहनु परेको छ भने अक्सिजन खोज्नु आफै परिरहेको छ, बिरामीलाई बेड आफै खोजिदिरहनु परेको छ। एउटा इमर्जेन्सीमा 10 जनाको बेड छ भने 20 जना इमर्जेन्सीमा बेडमा सुधारेर काम गरिरहेका छन्, भुइँमा राखेर काम गरिरहेका छन् र अर्को बेड पनि उनीहरूलाई खोजिदिनु परेको अवस्था छ। त्यति मात्र नभएर होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूलाई फोनबाट हुन्छ कि कसरी हुन्छ उहाँहरूलाई मनोबल बढाउने काम, उहाँहरूको फोनबाट उपचार गर्ने काम गर्नेदेखि लिएर कोभिड मात्रै नभएर नन कोभिड भएका बिरामीहरू जो घरमा थन्केर बस्नु भएको छ, आफ्नो क्लिनिक र डक्टर कहाँ पुग्न सक्नु भएको छ र उहाँहरूलाई
फोनबाट हुन्छ, विभिन्न चिजबाट टेलिकन्सल्टेसनहरूबाट उपचार दिने काम, मनोबल बढाउने कामदेखि लिएर यस्ता थुप्रै कामहरू अहिलेमा तल्लीन भएको अवस्था छ र चिकित्सक र स्वास्थ्य कर्मीले आफ्नो काम गरिरहनु भएको छ। तर अरू जिम्मेवार पक्ष हस्पिटल म्यानेजमेन्टका कुराहरू होलान् अब अथवा जिम्मेवार निकायहरूको कामहरू, अक्सिजन बेड बनाउने कामहरूमा उहाँहरूले यसलाई समयमै गर्नु पर्थ्यो। अहिले पनि समय छ, त्यो कसरी अक्सिजन ल्याउने, कहाँबाट ल्याउने, के गर्ने, उहाँहरूले यसमा जिम्मेवारपूर्वक लाग्नुपर्छ। भनेको अहिले चाहिँ अब सबैभन्दा ठुलो समस्या भनेको अक्सिजन नै हो, अथवा बेड पाइन्छ, अक्सिजन पाइँदैन, भेन्टिलेटर पाइँदैन। पहिले बेडको समस्या थियो, अहिले बेड पाए तापनि अक्सिजनको अभाव छ। अक्सिजन नभएको कारणले गर्दाखेरि अब केही खाली भयो, कहिले कुनै बेला बेड खाली भइहाल्यो भने पनि अक्सिजनको कमीले गर्दाखेरि हस्पिटललाई बिरामी लिन डर भइरहेको। किनभने मैले अघि भने 100वटा सिलिन्डर पाइरहेको हस्पिटलले 30वटा सिलिन्डर पाउन थालेपछि उसले कसरी चाहिँ थप बिरामीको उपचार गर्न सक्छ भन्ने कुरा त स्वाभाविक हो। र एउटा कुरा के छ भनेदेखि हेर्नुहोस्, यो सबै खुला स्टोरी हो कि ओपन स्टोरी हो, सबैलाई थाहा छ समस्या कहाँ छ, अक्सिजन छैन। अनि जबरजस्ती तैँले उपचार गर भनेर भनिदिने मान्छेले जिम्मेवार भएर भन्नु पऱ्यो नि, अक्सिजन दिएर उपचार गरौँ भन्नु चाहिँ ठिक हो, हतियार दिएर लडाइँ लड भन्नु त ठिक हो, हात बाँधेर पौडी खेल भने जस्तो गरिकन अक्सिजन नदिने उपचार गर भनेर भन्दाखेरि त्यो कसरी उपचार गर्न सक्छ कोही मान्छेले। त्यस कारणले गर्दा सबैभन्दा पहिले त जसले उपचार गर भनिरहेको छ उसले त पहिले अक्सिजन व्यवस्था त मिलाइदिनु पऱ्यो नि। त्यस कारणले अहिले मेन समस्या भनेको चाहिँ अक्सिजनकै हो। हजुर, अहिले झन्डै एक हप्ता आदि भयो 9000को सङ्ख्यामा लगभग सङ्क्रमित र 200को हाराहारीमा मृत्यु भइरहेको छ। अब यो हाम्रो आकलन के हो? उच्च बिन्दु यही हो अथवा यहाँबाट घट्दै जान्छ कि आगामी दिन थप जोखिमपूर्ण हुन सक्छन्? अब यो लकडाउनले गर्दाखेरि, अब भनौँ लकडाउनको असरले गर्दाखेरि अब केही समय पछाडि नयाँ सङ्क्रमण हुनेको दर डेफिनेटली घट्छ। किन भन्दाखेरि चाहिँ अहिले मान्छेको आवत जावत पहिलेको जस्तो हुन त अहिले लकडाउन भने तापनि पूर्ण रूपमा लकडाउन छैन। बाटोमा हामीले हिँड्दाखेरि अहिले पनि के भन्छ मानिसहरू राम्रैसँग हिँडेको देखिन्छ, गल्लीहरूतिर त झन् राम्रै मान्छेहरूको आवत जावत देखिन्छ। यसलाई अब निषेधाज्ञा भनेको चाहिँ सिधै कार्यालयबाट पूर्ण रूपमा कर्फ्यू या लकडाउन त होइन, तर पनि अब जुन रूपले एउटा एकदमै के भन्छ स्ट्रङ लकडाउन त यो होइन। तर पनि के छ भने हिजोको नर्मल अवस्था भन्दा यसले के गरेको छ भने मान्छेहरूलाई केही रूपमा आवत जावत र मोमेन्टहरूमा रोकेको छ, जसको कारणले गर्दाखेरि विगतको 2 हप्ताको लकडाउनको असर अब करिब 2 हप्तामा देखिन थाल्छ। जसले गर्दाखेरि नयाँ सङ्क्रमितको सङ्ख्याहरूको ग्राफ प्लेटु भनौँ न, जुन तरिकाले ग्राफ एकदमै वात्त बढिरहेको थियो त्यसमा केही त्यो प्लेटु जसरी स्टिफली माथि गइरहेको थियो यसरी माथि गइरहेको ग्राफ चाहिँ बिस्तारो तरिकाले अब प्लेटु फर्म हुन चाहिँ थाल्छ। तर त्यो भनेको मतलब फेरि के हो हामीले बुझ्नु पऱ्यो भने यो पहिलो लहरबाटै हामीले सिकिसकेको कुरा चाहिँ के हो भने लकडाउन भनेको उपचार होइन, यसले सङ्क्रमणलाई पछाडि धकाल्ने, सङ्क्रमित जति हुने त्यो भएर छाड्छ। यसले चाहिँ समय किन्नको लागि दिएको अवसर हो। जुन अब प्लेटु भएको बेलामा सङ्क्रमित जुन बेलामा हस्पिटल एकदमै प्याक भएको बेलामा फेरि नयाँ बिरामी लिन सक्ने अवस्था आइसकेपछि हामी लकडाउन गरिसकेपछि भएका बिरामीहरूलाई उपचार गरेर नयाँ बिरामीले बेड पाओस् भन्नलाई अलिकति सहज गर्नुपर्ने होस् र त्यो समयमा थप बेडको अक्सिजनको स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गर्न सकियोस् भन्ने हिसाबले लकडाउन गरिएको। तर विगतमा पनि हामीले के गर्यौँ भने लकडाउन गऱ्यौँ, तर हामीले त्यसमा थप कामहरू जति गर्नु पऱ्यो त्यति गर्न सकेनौँ। र यसपालि पनि हामीले चाहिँ यो लकडाउन थप्ने मात्रै काम नगरेर सँगसँगै चाँडोभन्दा चाँडो हामीले अक्सिजन प्लान्ट्सहरू थप्नुपर्ने, अक्सिजनको व्यवस्थाहरू गर्नुपर्ने र बरु ठुलो आइसोलेसन सेन्टर्सहरू बनाएर जति अब यदि हामीले ठुलो आइसोलेसन सेन्टर्सहरू बनायो भनेदेखि हस्पिटलमा चाप कम हुन्छ, त्यसको हामीले व्यवस्थापन गर्नुपर्छ। अरू राज्यहरूले, अरू देश, अरू यो संसारका अरू मुलुकहरूको सफल मोडल्सहरूलाई हामीले फलो गर्नुपर्छ। लास्ट टाइममा गरेका चिजहरू हामीले सिक्नुपर्छ। तर के हो भने लकडाउनले ग्राफलाई प्लाटो गरे पनि फेरि लकडाउन खुलिसकेपछि यो थिचेको स्प्रिङ जस्तो फेरि हामीले लकडाउन खोलेपछि फेरि मानिसहरूको आवतजावत बढ्ने, त्यस कारणले फेरि सङ्क्रमण बढ्न सक्ने डर हुन्छ। त्यस कारणले यसलाई हामीले राम्रैसँग साँच्चै नै कन्ट्रोल गर्ने हो भने चाहिँ अघि नै मैले भनेको कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यो भनेको के हो भने टेस्टको सङ्ख्या हामीले अत्याधिक बढाउनुपर्छ। पोजिटिभ आएका व्यक्तिहरूको कन्ट्याक्टमा आएका मानिसहरूलाई एकदमै राम्रोसँग खोज्नुपर्छ, उनीहरूलाई फेरि टेस्ट गर्नुपर्छ र सङ्क्रमित व्यक्तिहरूलाई पत्ता लगाएर तिनीहरूलाई छुट्याएको खण्डमा छुट्याएर र चेन अफ ट्रान्समिसनलाई हामी जबसम्म रोक्दैनौँ, सानो चेन रहिरह्यो भने पनि फेरि यो व्यक्तिलाई सार्ने भएकोले गर्दा र सानो ग्रुपमा पनि यो इन्फेक्सन रहिरह्यो भने फेरि त्यो ग्रुप बजारमा जान्छ, फेरि त्यो ग्रुप काममा जान्छ, फेरि त्यो ग्रुप रेस्टुरेन्टमा जान्छ, तरकारी पसलमा जान्छ, विभिन्न बिहा भोजमा जान्छ र फेरि त्यो सङ्क्रमण फेरि एकजनाले अर्कोजनालाई फैलाउँदा फेरि सङ्क्रमण
जान्छ। आगोको झिल्को जस्तो हो, एउटा अलिकति आगोको झिल्को रहिरहेसम्म पनि त्यो बढिरहन्छ। त्यस कारणले गर्दा एउटा चाहिँ हामीले टेस्ट गर्ने कन्ट्याक्ट ट्रेसिङमा एकदमै ध्यान दिनुपर्छ, यसलाई लामो समय रोक्नलाई। दोस्रो कुरा, हामीले दीर्घकालीन हाम्रो समस्याको समाधान गर्ने हो भने भ्याक्सिनेसन्सलाई हामीले एकदमै प्रायोरिटी दिनुपर्छ। अब कहाँबाट कोसँग कसरी हामीले भ्याक्सिन ल्याउने, त्यो सरकारले इन्टरनेसनल अब यो लबिङहरू गरेर डिप्लोमेसीहरूबाट भ्याक्सिनहरूको लागि चाहिँ हामीले सम्पूर्ण नागरिकहरूलाई भ्याक्सिनेट गर्न सकेको खण्डमा, जसरी इजरायलले आफ्ना सम्पूर्ण नागरिकहरूलाई भ्याक्सिनेट गरेर अहिले मार्च 3 घोषणा गर्न थालिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अर्को हामीले लङ टर्म भ्याक्सिनेसनको पनि हामीले योजना बनाउनुपर्छ र हामीले मेन इम्पोर्टेन्ट कुरा चाहिँ पब्लिकहरूलाई एजुकेट गरेर हामीले चाहिँ भोलि यो हामीले फेरि लकडाउन खोलिसक्दाखेरि पनि जबसम्म कोभिड कम्प्लिट रूपमा हामीले नियन्त्रणमा लिँदैनौँ तबसम्म हामीले नर्मल लाइफ होइन कि न्यू नर्मल लाइफ, अर्थात् नयाँ जीवनशैलीमा हामीले जानुपर्छ। अर्थात् हामीले मास्क छोड्नु हुँदैन, हामीले भौतिक पृथकीकरण छोड्नु हुँदैन, घरबाट काम गर्न सकेन घरबाट काम गर्नुपर्छ, अफिसमा राखेका टेबलहरूको व्यवस्थापनहरू नयाँ तरिकाले गर्नुपर्छ, पहिलेको जस्तो भिडभाड तरिकाले गर्नु भएन। कतिवटा चिज इन्टरनेटबाट बिजुलीको मसुल तिर्न सकिन्छ, अथवा विभिन्न चिज डिजिटलाइज गर्ने चिजहरूलाई डिजिटलाइज गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले नयाँ न्यू नर्मल लाइफ के गर्न सकिन्छ त्यसमा हामीले हाम्रो जनताहरूलाई पनि एजुकेट गर्ने, अभ्यस्त गर्ने काम गर्नुपर्छ। अनुगमन विभिन्न ब्याङ्कहरूदेखि लिएर अरू विभिन्न भिडभाड हुने ठाउँहरूमा कसरी काम भएको छ त्यसको अनुगमन हुन जरुरी छ। उनीहरूलाई चाहिँ न्यू नर्मल लाइफमा बाँच्नको लागि हामीले पुस गर्नुपर्ने छ। यी चिजहरू नगरिकन चाहिँ केवल बेड र आइसोलेसन थपेर मात्रै समस्या होस्। अनि तपाईँले जस्तो अब सबै नागरिकलाई खोप उपलब्ध गराउनुपर्छ भन्दै गर्दा अहिलेसम्मको हाम्रो तयारी भइरहेका प्रयास सबै हेर्दाखेरि अब बालबालिकालाई छोड्ने हो भने पनि झन्डै 2,70,00,000 जति मानिसलाई त खोप लगाउनु पर्ने हुन्छ। सक्छ हाम्रो क्षमताले, हाम्रो प्रयासले अहिले त्यतातिर हामी उन्मुख छौँ? तपाईँलाई के लाग्छ? तपाईँले भन्नुभयो जस्तो सबै नागरिकलाई खोप लगाउनुपर्छ, त्यो अहिलेको आवश्यकता पनि हो। तर अहिलेसम्म हाम्रो प्रयास बालबालिकालाई छोड्ने हो भने पनि 2,70,00,000 मानिसलाई त खोप लगाउनु पर्ने हुन्छ। त्यो अहिलेको हाम्रो प्रयासले, हाम्रो क्षमताले, भइरहेका प्रयासले त्यो सम्भव देख्नुहुन्छ अथवा कति समय लाग्ला यसको लागि? सुन्दै हुनुहुन्छ? इन्टरनेटको समस्याका कारण। हजुर डाक्टर कार्की सुन्दै हुनुहुन्छ? मैले अलिक तपाईँको आवाज त सुनिनँ, तर मैले मेरो क्वेसनमा मैले सुनेको एक दुईवटा शब्दबाट मैले तपाईँको क्वेसन बुझ्ने मैले भन्न खोजेको जस्तो लाग्छ मलाई। बालबालिका र खोप भनेर मैले सुने एउटा कुरा चाहिँ के हो भने पहिलो चरणमा यो भाइरसले बालबालिकालाई छुँदैन भन्ने हिसाबले बालबालिकालाई चाहिँ यो खोप यो भाइरसले छुँदैन भन्ने पहिलो लहरमा आउनुभएको थियो। भएकोले गर्दाखेरि खोपको कुराहरूमा के भन्छ बालबालिकाहरूमा एक्सपेरिमेन्टहरू पनि भएन, रिसर्चहरू पनि बालबालिका त्यो एज ग्रुपलाई रिसर्चमा इन्भल्भ गराइएन। त्यस कारणले गर्दाखेरि बालबालिकाहरूमा खोपहरूको कुराहरू आएन। अहिले दोस्रो लहर जब भाइरसले आफ्नो रूप परिवर्तन गरेर नयाँ नयाँ भेरिएन्ट भएर आएको छ, यसले के भन्छ यङ एडल्ट 20 देखि 40 वर्षका मानिसहरूलाई पनि छुएको छ, बालबालिकालाई पनि छुएको छ। त्यस कारणले गर्दाखेरि अब हुने भ्याक्सिनको रिसर्चहरू चाहिँ त्यो एज ग्रुपहरूमा पनि अब आउने दिनहरूमा पक्कै पनि हुन्छ र ती भ्याक्सिन्सहरू चाहिँ अब यङ एडल्ट ग्रुप्सको लागि र बच्चाहरूको लागि पनि त्यो भ्याक्सिन सम्भवतः अब आउने निकट भविष्यमा आउँछ। अब र दोस्रो कुरा के हो भने भाइरसले रूप परिवर्तन गर्दै यो जाने पनि स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि अब नयाँ भाइरस भयो पहिलो लहरमा, दोस्रो लहरमा अब थुप्रै किसिमको भाइरसले रूप परिवर्तन गरेर आफ्नो प्रकृति, आफ्नो नेचर, इन्फेक्टिभिटीको रेट, अब यसको मृत्यु दर, अब निमोनिया गराउने दरदेखि लिएर कहिलेकाहीँ भाइरस पहिलेभन्दा दह्रो भएर आउँछ, कहिले आफूभन्दा कमजोर भएर आउँछ, कहिले विभिन्न आफ्नो जिनमा उसको सिक्वेन्समा विभिन्न परिवर्तन गर्दै आउँदाखेरि अब हामीले चाहिँ अब नेपालमा अब यसको जिन सिक्वेन्सहरू जिनोमको अब हामीले यो हेर्ने संरचना छैन। होइन भनेदेखि वास्तवमा भन्दाखेरि हाम्रो देशमा आफ्नै खालको भेरिएन्टहरू बनिरहेको छ कि जसरी युके भेरिएन्ट भने जस्तो, जस्तै इन्डिया भेरिएन्ट भने जस्तो, काठमाडौँ भेरिएन्ट बेग्लै बनिरहेको छ, बाँकी नेपाल भेरिएन्ट बेग्लै बनिरहेको छ, बा त्यसको लागि त्यसले अर्कै किसिमले काम गरिरहेको छ। त्यो चिजहरू हेर्न सकिन्थ्यो, तर त्यो सबै संरचना हामीसँग छैन। यद्यपि भाइरसको नयाँ नयाँ संरचना अनुसारले भ्याक्सिनको पनि त्यही अनुसारले नै रिसर्च र त्यही अनुसारले नै मार्केटमा नयाँ किसिमको भ्याक्सिनहरू पनि आउन सक्छ र अब बच्चाहरूमा पनि रिसर्च भएर बच्चाहरूलाई पनि दिने खालको भ्याक्सिन्सहरू आउन सक्छ।
तर बनेका इतिहासमै यति छिटो समयमा बनेको भ्याक्सिन्सहरू हो। नत्र भने भ्याक्सिन बन्नलाई घटीमा 10 वर्ष लाग्छ। 1 वर्षमा जुन भ्याक्सिन बाहिर आएको छ, यो इतिहासमै सम्भवतः पहिलोचोटि यसरी भ्याक्सिन आएको छ। र अहिले पनि आएका भ्याक्सिनहरू वास्तवमा भन्ने नै थर्ड फेज ट्रायलको कुराहरू हो। तर पनि अब हामीले जे गर्नु छ त्यसलाई छिटोभन्दा छिटो गर्नुपर्ने छ, किनभने दिन प्रतिदिन हामीले थुप्रै मानिसहरू सङ्क्रमित भएर जीवन बिताइरहेको अवस्थामा यसमा साइन्टिस्टहरू, विभिन्न निकायहरू यसमा लागिरहेका छन्। र अब आउने दिनमा हामीले बच्चाहरूलाई पनि सुरक्षित राख्नको लागि त्यो ग्रुपलाई पनि सम्बलित हुने गरिकन भ्याक्सिन्सहरू आउँछ। तर हामीले अहिले एटलिस्ट भएका भ्याक्सिन्सहरू मार्केटमा अभाइलेबल, संसारको मार्केटमा भएको अभाइलेबल भ्याक्सिन्सहरू जुन भल्नरेबल ग्रुपहरूलाई लगाउन सकिन्छ, जस्तै हामी फ्रन्ट लाइनरहरू भन्यौँ, बुढाबुढीहरू भन्यौँ, अनि इम्युनो कम्प्रोमाइज भनेको रोगसँग लड्न सक्ने क्षमता नभएका व्यक्तिहरू भयो, त्यस्तो ग्रुपहरूलाई जति सक्दो चाँडो हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। त्यसबाहेक हामीले त झन्डै 2,70,00,000 मानिसलाई भ्याक्सिन लगाउनु पर्ने हुन्छ। अहिलेसम्मको हाम्रो तयारी हेर्दाखेरि जुन प्रयास भइरहेको छ, कति समय लाग्ला? हामी छिटै यो उद्देश्य पुरा गर्न सक्छौँ? होइन, हेर्नु, जहाँ इच्छा छ त्यहाँ उपाय छ। यदि अनेस्टली काम गरेर लाग्ने हो भने असम्भव भन्ने कुरा छैन। होइन, मान्छेले रातारात अब हस्पिटल बनाएको छ, तपाईँले मान्छे जनशक्ति सबैजना इन्भल्भ हुने हो, पैसा र ह्युमन रिसोर्सेसको कुरा हो। हेर्नु, सबै चिज भनेको यो सबै म्यानेजमेन्टको कुराहरू हो। म्यानेजमेन्ट भन्ने कुराहरू भनेको चाहिँ अब यो म्यान भनेको ह्युमन रिसोर्स, 3M भनौँ न। 3M भनेको एउटा म्यानहरू चाहियो, अर्को तपाईँको यो के भन्छ हाम्रो म्यान पावरहरूको कुरा भयो, अर्को मनीको कुराहरू भयो, अर्को म्यानेजमेन्टको कुराहरू भयो। जब तपाईँले के भन्छ ह्युमन रिसोर्सेस र पैसालाई राम्रोसँग म्यानेज गर्नुभयो तपाईँ अब अरू मुलुकहरूमा हेर्नुभयो भने रातारात हस्पिटल बनेका छन्, आइसोलेसन सेन्टरहरू बनेका छन् भने इच्छा शक्ति भयो भने नहुन सक्ने कुरा होइन। हामीले अब विदेशमा भएका विभिन्न कम्पनीजहरूले, विभिन्न देशले भ्याक्सिन निकालिरहेको छ भने उनीहरूसँग हामीले कसरी सहकार्य गर्न सकिन्छ, कसरी डिप्लोमेट गर्न सकिन्छ भन्ने कुराहरू हो। र त्यो गर्न सकेको खण्डमा ल्याउन सकिन्छ। तर त्यसको लागि दुईवटा कुरा हो। एउटा इच्छा शक्ति हुनुपर्छ, अर्को नियत सफा हुनुपर्छ। यहाँ त अब हामीले टार्गेट र विभिन्न टेलिभिजनहरू, विभिन्न पत्र पत्रिका पढ्दाखेरि भ्याक्सिनमै भएका विभिन्न यो के भन्छ भनौँ न कमिसनका खेलहरू सुन्नमा आइरहेको छ, जुन बडा दुःख लाग्दो कुराहरू छ। मान्छेको जीवन र मृत्युको बेलामा बसेका मानिसहरूलाई भ्याक्सिन दिनुको सट्टामा यो कमिसनको खेलहरू, जब मान्छेको अब यस्तोतिर लागिसकेपछि त गर्न सकिँदैन। हेर्नुहोस्, तर यदि इच्छा शक्ति र नियत सफा छ भने गर्न नसक्ने कुरा के हुन्छ? अनि जस्तो हामीले अहिले दोस्रो वेभको कुरा गर्दैछौँ, विश्वव्यापी ट्रेन्ड हेर्दाखेरि तेस्रो वेभको सम्भावना कति हो? त्यसबाट बच्नको लागि गर्नुपर्ने तयारी को हो? किनभने यहाँ तेस्रो वेभमा चाहिँ बालबालिकाहरू अलि बढी जोखिममा हुन सक्छन् भन्ने आकलन पनि गरिँदैछ। हेर्नुहोस्, अब हामीले पहिलो लहरै नेपालमा आउँदैन भन्ने मान्छेले सोच्यौँ। त्यो बेलामा चिकित्सक जुन बेलामा वुहानमा यो रोग आएको थियो, त्यो बेला नै हामीले के भनेको थियो, नेपालका तपाईँले अहिले पनि मेडिकल एसोसिएसनको दस्तावेजहरू हाम्रो फेसबुक, हाम्रो वेबसाइट हेऱ्यौँ भने कसैले नबोलेको बेलामा हामी नै पहिलो संस्था थियौँ जसले चाहिँ तयारी अवस्थामा बसौँ, जुन बेला पनि आउन सक्छ भनेर हामी भनेको थियौँ। तर त्यतिखेर वुहानमा भर्खर आइरहेको थियो। हामीले 3 महिना लाग्यो होला आउनलाई, तर हामीले भनेअनुसारले त्यो बेला भयो। मान्छेले कल्पना पनि गरेका थियौँ त्यो बेलामा तत्कालीन पर्यटन मन्त्रीले त नेपाल भनेको कोरोना पर्यटन वर्ष मनाऊ, पर्यटन मनाउन आउँ क्या। जब बोर्डर सिल गर्नुपर्ने बेलामा मान्छेहरूलाई बोलाइरहनु भएको थियो। त्यहाँ हाम्रो के भन्छ भिजनरी त्यो हाम्रो लिडरसिप हेर। त्यस्तै अब त्यस पछाडि अब आयो, लकडाउन पनि भयो, मान्छेहरूले जीवन पनि गुमाउनु पऱ्यो, सङ्क्रमितहरू पनि भयो। त्यस्तै गरिकन दोस्रो लहर फ्रान्समा आयो, बेलायतमा आयो, अरू ठाउँमा आयो। हामीले दोस्रो लहरको तयारी गरौँ भन्दै होइन कोरोना सकियो भन्ने जस्तो तरिकाले अब आउँदैन। अब हाम्रो के भन्छ रोग प्रतिरोधात्मक शक्ति क्षमता राम्रो छ, अब कोरोनालाई हामीले जित्यौँ भन्ने जस्तो गरिकन फेरि जिम्मेवार मन्त्रालयहरू, जिम्मेवार मान्छेहरू, जिम्मेवार निकायहरू फेरि पनि आफूले बनाउनु पर्ने गर्नुपर्ने योजनाहरूमा चुके। तर दोस्रो लहर आयो, भारत सँगसँगै हामीसँग आयो र हामीले जहिले पनि भारतलाई पछ्याइरहेको छौँ। पहिलो लहरमा पनि भारतभन्दा हामी 1 महिना पछाडि थियौँ, दोस्रो लहरमा पनि 1 महिनापछि हाम्रो कहाँ आयो। खुला बोर्डरदेखि लिएर विभिन्न बोर्डरको व्यवस्थापन हामी यसमा जोडिएको छ। त्यस्तै अहिले विभिन्न मुलुकहरूमा तेस्रो लहर पनि आइरहेको छ। अहिले हामीले तेस्रो लहरको कुरा गर्दाखेरि पनि मानिसहरूले तेस्रो लहर भनेको के हो, कसो, कहिले हो भन्ने कुरा सोच्दा त्यस कारणले गर्दाखेरि यो तेस्रो लहर इभन चौथो लहर हुँदै आउँछ। किनभने जबसम्म हामीले चेन अफ ट्रान्समिसन रोक्दैनौँ, जबसम्म हामीले सोर्स अफ इन्फेक्सनलाई कन्ट्रोल गर्दैनौँ, जबसम्म हामीले न्यू नर्मल लाइफ बाँच्दैनौँ, जबसम्म हामीले यो के भन्छ मास्क लगाउने, भौतिक पृथकीकरण गर्ने नयाँ जीवनशैली हामीले अप्नाउँदैनौँ,
जबसम्म हामीले सम्पूर्ण हाम्रा नागरिकहरूलाई के भन्छ भ्याक्सिनेटेड गर्दैनौँ, जबसम्म हामीले बोर्डरहरू चाहे हवाई बोर्डरबाट आउने भयो चाहे त्यो ल्यान्डबाट खुला बोर्डर भयो, जबसम्म त्यहाँ हामीले स्क्रिनिङ गरेर मात्रै मान्छेलाई छिराउने अथवा क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने नियम बनाउने अथवा कन्ट्याक्ट ट्रेसिङहरूमा हामीले त्यसमा अझ फोकस गर्दैनौँ, तबसम्म यो इन्फेक्सन एकले अर्कोलाई सार्ने क्रम हुन्छ र यो ट्रान्समिसन फेरि फैलिँदै तेस्रो लहरको रूपमा पनि आउन सक्छ अथवा यही भाइरसले रूप परिवर्तन गरेर अब एउटा तेस्रो लहर जस्तै दोस्रो लहरमा नयाँ भेरिएन्टको रूपमा आए जस्तै अर्को भेरिएन्टको रूपमा आउन सक्छ। तर अर्को भेरिएन्टको रूपमा आउँदा तेस्रो लहर आउँदाखेरि चाहिँ कस्तो भएर आउँछ भन्ने कुरा चाहिँ त्यही बेला थाहा हुन्छ। अहिले नै बच्चाहरूलाई मात्रै छोला अथवा नछोला भन्ने कुरा, योभन्दा डर भएर आउला, योभन्दा कमजोर भएर आउला भन्ने कुरा चाहिँ त्यही बेला नै अझ राम्रोसँग थाहा हुन्छ। तर तेस्रो लहर आउँदैन भन्नु हुँदैन, तेस्रो लहरको तयारी अहिले गर्नुपर्छ। तर त्यसको तयारी गर्दै गर्दा अब तपाईँले देख्नुभयो एउटा जनशक्ति अथवा स्वास्थ्य कर्मीको अभाव हुनसक्छ भन्नुभयो, त्यही अब आवश्यकतालाई मध्यनजर गर्दै सेकेन्ड वेभमै सरकारले अवकाश प्राप्त स्वास्थ्य कर्मीलाई बोलाउने भन्यो, त्यसमा तपाईँहरूले नै विरोध गर्नुभयो। यो जनशक्ति अथवा स्वास्थ्य कर्मीहरूको अभाव पूर्ति गर्नको लागि के गर्नुपर्छ तेस्रो लहरमा जाँदै गर्दा? हामीले रिटायर भएको मान्छेलाई बोलाउँदाखेरि विरोध कहिले पनि गरेका छैन, यो कुरा एकदमै गलत हो। हामीले कहिले पनि हामीले यो के भन्छ रिटायर्ड जनशक्तिलाई बोलाउँदाखेरि कतिपय स्वास्थ्य कर्मीहरू चिकित्सकले के पनि भने अनि यो भूकम्प जस्तो प्राकृतिक विपत्ति होइन भन्ने कुराहरू पनि गरे। बस्नुहोस् भनेर पटक पटक भनेका छौँ। तपाईँले हामीले चिकित्सक सङ्घले निकालेको विज्ञप्तिहरू हेर्नुभयो भने त्यसमा थाहा पाउनुहुनेछ। र अघि मैले सुरुमै भनेको थिएँ, जनशक्ति पहिला तयार गर्दाखेरि त जस्तै के भन्छ अहिले पनि एमबिबिएस सकाएर एमडीको तयारी गरिरहनुभएको चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले एमडी गर्ने समय हामीले टाइम दिन्छौँ भन्ने कुराहरू गर्न सकेको खण्डमा, यसमा खटिएका बिरामीहरूलाई हामीले केही पोइन्ट्सहरू दिन्छौँ भनेको खण्डमा, जसले गर्दाखेरि एमडीमा केही पोइन्ट्सहरू दिन्छौँ भनेको खण्डमा, जसरी अहिले करारमा अथवा ज्यालादारीमा मागेका चिकित्सकहरू स्वास्थ्य मन्त्रालय हामीले नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग केही सम्पर्क विच्छेद भएको थियो, फेरि सम्पर्क जोड्ने प्रयास हामीले गरिरहेका छौँ। हजुर, उहाँ आइसक्नु भएको छ, हामी फेरि निरन्तर गरौँ। हजुर डाक्टर कार्की, अघि हामी जनशक्तिको हामीले व्यवस्थापन गर्ने भनेको चाहिँ कस्तो भने हामीले कसरी गर्नु पर्यो भनेदेखि चाहिँ अहिले अब जस्तै नेपाल सरकारमा अहिले 1300 जना चिकित्सकहरू हुनुहुन्छ। योभन्दा अगाडि पनि त्यति नै हुनुहुन्थ्यो, यत्रो 4-5 वर्ष बितिसक्दा पनि त्यति नै हुन्छ। हामीले त पहिलेदेखि भनिरहेको छौँ कि पर्मानेन्ट रूपमा जनशक्तिहरू यसै पनि हामीलाई चाहिएको छ, त्यो लिनुपर्छ। होइन भने नेपाल सरकारले हाम्रो स्वास्थ्य मन्त्रालयलाई चाहिँ खालि करार र ज्यालादारीको हिसाबमा चलाउने होइन, त्यो एउटा कुरा भयो। दोस्रो कुरा के हो भनेदेखि अहिले चाहिँ खालि के भन्छ कोभिडको महामारीमा लड्नको लागि 6 महिना 1 वर्षको लागि करारमा लिएर भोलि उहाँहरू चाहिँ ल अप्ठ्यारो परेको बेलामा तिमीहरूले काम गर्यो, अब घर गयो हुन्छ भनेर भन्नुको सट्टा अहिले अप्ठ्यारो परेको बेलामा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरूलाई भोलि पर्मानेन्ट अब लोकसेवाको दरबन्दी खुल्दा ग्राह्यता दिने अथवा उहाँहरूले भोलि पोस्ट ग्रेजुएसनको तयारी गर्दा ग्राह्यता दिने अथवा के हो, हामीलाई पैसा भन्दा पनि कसरी उनीहरूको मनोबल उच्च राख्न सकिन्छ त्यस्तो तरिकाको स्ट्राटेजिक प्लानिङहरू गर्नुपर्छ। त्यस्तै गरिकन हामीले इभन इन्टर्न्सहरूलाई प्रयोग गर्न सकिन्छ, 5th इयर मेडिकल स्टुडेन्ट्सहरूलाई प्रयोग गर्न सकिन्छ र इभन कसै अनि यतिबाट पनि भएन भनेदेखि त रिटायर भएकोलाई पनि प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दा जनशक्ति यसै पनि हाम्रो रिटायर भएका डाक्टर साहबहरू पनि भोलिन्टियरली काम गर्न एकदम इच्छुक र एकदम नआउने उहाँहरू एकदम तयार हुनुहुन्छ। तर यसलाई जनशक्तिहरूलाई खालि काम गर मात्रै भनेर भएन। मैले अघि भने नि खालि स्वास्थ्य मन्त्रालयबाट खालि निर्देशन मात्रै भएर भएन कि तिमीहरूलाई कारवाही गर्छु यसो गर भनेर मात्रै भन्दा पनि उनीहरूलाई के भन्छ मनोबल बढ्ने खालको, उनीहरूको उत्साह बढ्ने खालको गरिकन चाहिँ एउटा स्मार्टली ह्युमन रिसोर्सेसको म्यानेजमेन्टको प्लानिङहरू गऱ्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ। जसरी हामीले अरू मुलुकहरूमा अघि मैले भारतको इक्जाम्पल देखाएँ, अरू मुलुकहरूमा पनि यस्ता प्रशस्त इक्जाम्पल्सहरू छन्। हामीले चाहिँ त्यसलाई चाहिँ हामीसँग भएको रिसोर्सेसहरू चाहे त्यो ह्युमन रिसोर्सेस होस्, चाहे त्यो अक्सिजन होस्, चाहे बेडका सङ्ख्याहरू, त्यसलाई स्मार्टली हामीले ह्यान्डल गर्नुपर्नेछ। हेर्नुहोस्, सानो कुराहरू ट्युनिङ र फाइनिङ भनेको एकदम इम्पोर्टेन्ट हो। अब कतिवटा काम सफलतापूर्वक गर्नको लागि चाहिँ सानो भएकै चिजलाई कसरी ट्युनिङ गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हो, त्यसलाई कसरी राम्रोसँगले रिफाइन गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यही चिजलाई
कसरी स्मार्टली गर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। हजुर, अब अन्त्यमा यो दोस्रो लहर सँगसँगै सम्भावित तेस्रो लहरको जोखिमलाई पनि मध्यनजर गरेर त्यसबाट जोगिनको लागि सरकारले अहिलेदेखि गर्नुपर्ने तयारी के हुन्? एउटा कुरा चाहिँ पहिलो लहरमै थुप्रै कुराहरू सिकेको छौँ र त्यो पहिलो लहरमा सिकेका कुराहरूलाई व्यावहारिक रूपमा हामीले उतार्नु पर्यो। पहिलो लहरबाटै बनाएका कार्यक्रमहरू जुन योजनाहरू थिए त्यसलाई एकदम युद्ध स्तरमा त्यसलाई मूर्त रूप दिनलाई अगाडि बढ्नु पर्यो। त्यस पछाडि आएर हामीले भने जस्तो इम्पोर्टेन्ट एन्ड अफ द डे अब भोलि हामीलाई तेस्रो लहरसम्म आउँदाखेरि अथवा अहिलेकै महामारीको पिकलाई व्यवस्थापन गर्न चाहिने बेडहरू, अक्सिजनहरू, ह्युमन रिसोर्सेसहरू तयारी गर्नु पर्यो। आइसोलेसन सेन्टर्सहरू स्थापनाहरू त गर्नै पर्यो। त्यस पछाडि हामीले अहिले कोअर्डिनेसन नभइरहेको 3टा टायर अफ गभर्मेन्टमा कोअर्डिनेसन हुनु पर्यो। पेरिफेरीहरूमा लोकल लेभलमा ह्युमन रिसोर्सेसहरू थपेर त्यहाँ क्यापेसिटी बिल्डिङहरू गर्नु पर्यो। सबभन्दा इम्पोर्टेन्ट कुराहरू भनेको हाम्रो बर्डरहरूमा हामीले हेर्नुहोस् यो रोग आउने भनेको बाहिरबाट आउने, त्यस कारण बाहिरबाट आउने अब चिजहरूमा निगरानी राम्रो हुनु पर्यो, त्यसको डेटाहरू राम्रो राख्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ एकदमै राम्रो हुनु पर्यो, टेस्टको सङ्ख्या धेरै बढ्नु पर्यो होइन। यी सबै चिजहरू एकदमै इम्पोर्टेन्ट छ। सँगसँगै हामीले पब्लिकलाई एजुकेट गर्नु पर्यो, उहाँहरूलाई न्यू नर्मल लाइफमा अभ्यस्त गर्नु पर्यो र जति पनि हामीले अब भोलि कल कारखाना उद्योगहरू खोल्छौँ त्यसलाई पनि न्यू नर्मल तरिकाले त्यसलाई सिफ्ट वाइज काम गर्ने हो कि त्यहाँ भएको व्यवस्थापन स्वास्थ्यको मापदण्ड अप्नाएको छ छैन, कसरी अप्नाउने हो भन्ने कुरा। फेरि अब के हुन्छ भने कोभिडको सङ्ख्या घटेपछि फेरि मान्छेले मास्क नलगाउने, फेरि भिडभाड गर्ने, फेरि लाइनमा नबस्ने, अनि फेरि अब हाम्रो मेमोरी पावर चाहिँ एकदमै कम छ। हामी नेपालीहरू चाहिँ चाँडै बिर्सिन्छौँ। भुइँचालो आयो, भुइँचालो जाने बित्तिकै फेरि घर त्यहीँ थप्न थाल्छौँ। त्यस्तै गरिकन महामारी अलिकति कम भएको छैन, मास्क खोल्ने गर्ने, भिडभाड गर्न थालिहाल्छ। त्यस कारणले हामीले एजुकेट गर्ने, पब्लिकहरूलाई पनि अभ्यस्त गर्ने, यी चिजहरूमा पनि एकदमै लाग्नुपर्छ। एजुकेसन एकदमै इम्पोर्टेन्ट छ यो कुरामा, पब्लिक हेल्थको एकदमै इम्पोर्टेन्ट छ। अब त्यसलाई हामीले युटिलाइज त्यसलाई इन्फोर्समेन्ट पनि गर्नुपर्छ, अनुगमनहरू पनि गर्नुपर्छ। यो चिज एकदम इम्पोर्टेन्ट छ। त्यो तयारी आजैदेखि गर्नुपर्ने छ। हजुर हजुर, आजैबाट तयारी गर्नु। हस्, हुन्छ। यो महत्त्वपूर्ण समाचार विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। उहाँसँग हामीले कोरोना सङ्क्रमणका लागि भइरहेको बेडको अभाव, अक्सिजनको अभाव, हामीले भोग्नु परेका समस्याहरू के हुन्, ती समस्या समाधान गर्नको लागि सम्बन्धित निकायले गरिरहेको पहल कस्तो छ, साथै यो सङ्क्रमणको तेस्रो लहर पनि आउन सक्ने सम्भावनालाई अथवा जोखिमलाई मध्यनजर गर्दै अहिलेदेखि गर्नुपर्ने तयारी के हुन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ। आजलाई समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।